नमस्कार, अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ द बिट। आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। भ्यू टावरको काम देखिएन प्रगति, किन सुस्त हुन्छ विकासको गति। भोको पेटमा विद्यालय कसले बुझ्ने पीडा, व्यवहारमा देखिएन बाल अधिकारका कुरा। र पर्यटक वर्षको योजना छैन पूर्वाधार, नीति बनाउन सिपालु, कार्यान्वयनमा लाचा। भ्यू टावर बनाउने, व्यवस्थित पार्किङ, खाली जमिनको सदुपयोग, आर्थिक गतिविधि, सहरी शोभा, व्यावसायिक भवन। यसै भन्दै काठमाडौँको पुरानो बस पार्कमा भ्यू टावर बनाउने काम भयो। 3 वर्षमा 29 तला भवन ठड्याउने, बस पार्क पनि सारियो तर 2 वर्षमा जग समेत हालिए। दर्शक वृन्द, यो पुरानो बस पार्क अहिले यसरी निर्माण उपकरण चलिरहेको छ, निर्माण सामग्री थुपारिएका छन्। 2 वर्ष अघिदेखि भ्यू टावर बनाउने भन्दै काठमाडौँको यो रत्न पार्क नजिकै रहेको पुरानो बस पार्कमा भ्यू टावर निर्माणको काम भन्दै मेसिन उपकरण चलिरहेका देखिन्छन्। अनि 3 वर्षदेखि यहाँको बस पार्क भने खुल्ला मञ्चमा सारिएको छ। अनि निर्माण कम्पनीले भनेको थियो 3 वर्षमा भ्यू टावर बनाउने, यसै भनेर काठमाडौँ महानगरपालिकाले निर्माण कम्पनीसँग सम्झौता गर्यो। तर 2 वर्षसम्म भ्यू टावरको त कुरै अर्को, जग समेत बन्न सकेको छैन। अनि किन यस्तो सुस्त काम भन्दा निर्माण कम्पनी भन्छ जमिन मुनिको 80% काम सकिसक्यो, अब छिट्टै बन्छ, चिन्ता नगर्नुहोस्। 2 वर्षमा अहिले जमिन मुनिको काम हामीले 80% काम सकिसक्यौँ। अब जमिन मुनिको काम 20% मात्रै बाँकी छ, अब 2 महिनामा हामी जमिन मुनिको काम सक्छौँ। हो, राजधानीको मुटुमा रहेको 2 तले अन्डरग्राउन्ड पार्किङ सहित भ्यू टावर बनाउने योजना यति बेला सुस्त होइन महासुस्त बनेको छ। अनि यही कारणले यति बेला अरणीको राजमार्ग लगायत विभिन्न जिल्लामा बाहिरिने सवारी साधन पार्किङमा समेत समस्या बनेको छ। निर्माण कम्पनीले ठाउँ ओगट्ने मात्र गरेको यो पारा देखेर केही अघि काठमाडौँ महानगरले सम्झौता तोड्ने चेतावनी पनि दियो अनि सचेत गराइरहेको छ। भ्यू टावरको अब लामो समय भएको छ, किनभने यो मानवर परेको ठुलो प्रोजेक्ट हो यो, होइन, विभिन्न कारणले यो ढिलो भइरहेछ। अब हामीले यो काम छिटो गर्नु भन्ने उसलाई पटक पटक भनेको छौँ, काम सुरु भएको छ भन्ने अहिले सुनिएको छ। हो, 29 तलाको भ्यू टावर निर्माण गर्ने भनिए पनि सहरी विकास मन्त्रालयले भूकम्पपछि 12 तलाको मात्र बनाउन स्वीकृति दियो। त्यसमा पनि निर्माण कम्पनी महानगरसँग भएको सम्झौता अनुसार नै 29 तला नै बनाउने कुरा गर्छ। हो, राजधानीको बहुमूल्य र अधिक आर्थिक गतिविधिको केन्द्र रहेको पुरानो बस पार्कमा टावर बनाएर व्यापार गर्ने र मनज्ञ आमदानी गर्ने भन्दै निजी कम्पनीले महानगर हाँक्नेबाट भ्यू टावरको योजना अघि बढाए। मह कार्नीले हात चाड्छ, त्यो पनि ठिकै थियो, तर 3 वर्षमा सक्ने भनेको काम 2 वर्षमा जग समेत नहाल्ने, उसै त विकास निर्माणको काममा अलमल हुन्छ अनि सम्झौता गर्ने निजी कम्पनीको मनमानी चल्छ। त्यसै माथि पार्किङको समस्या गराएर खुल्ला मञ्च टुक्रियाएर निजी कम्पनीको यस्तो सुस्तता हो। यो भ्यू टावर समयमा नबन्दा यसको असर खुल्ला मञ्चमा देखिएको छ यति बेला, अनि पार्किङमा पनि मञ्च पार्किङ स्थल बनेको छ,
अनि राजनीतिक दलका सभा सम्मेलन सडकमा सरेको छ। अब भ्यू टावरको अनुमति दिने महानगरपालिकाले सम्झौता अनुसार समयमा काम नभएको विषयलाई पनि ख्याल गर्नु पर्यो। परेन र पर्यो नि होइन र